नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनता समाजवादी पार्टीमा सत्ता केन्द्रित विवाद बढ्यो। सत्ता समीकरणमा जसपाले नाफा नोक्सानको जोड घटाउ गर्नु गलत राजनीतिक अभ्यास भएको विश्लेषण। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 7 अध्यादेश जारी। मन्त्री परिषदको सिफारिस जारी भएको अध्यादेशमा संवैधानिक परिषद सम्बन्धी कार्यविधि पनि समावेश। नेकपा एमालेको नेपाल पक्षका सांसद राजीनामा दिने तयारीमा। वैशाख 27 अघि राजीनामा दिँदा नयाँ सरकार बनाउन विपक्षी दललाई सहज हुने आकलन। विश्वासको मत लिने प्रधानमन्त्री ओलीको प्रस्तावलाई असफल बनाउने काङ्ग्रेसको निर्णय। संसद छलेर अध्यादेश ल्याउने सरकारको कामले काङ्ग्रेसद्वारा आलोचना। निषेधाज्ञा वैशाख 29 सम्म लम्ब्याउने जिल्ला प्रशासन कार्यालयको निर्णय। सञ्चारगृहलाई न्यूनतम कर्मचारी मात्र खटाउन निर्देशन। निषेधाज्ञा थप कडा बनाइने। 2 महिना निशुल्क खाद्यान्न वितरण गर्ने दिल्ली सरकारको निर्णय। ट्याक्सी र अटो चालकलाई 5,000 रुपियाँ दिने मुख्यमन्त्री केजरीवालको घोषणा। र रियाद महरेजको 2 गोलसँगै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। सिटीसँग पीएसजी 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। यति बेला जनता समाजवादी पार्टीमा सत्ताको विषयलाई लिएर विवाद बढ्ने क्रम जारी छ। विशेष गरी पार्टीभित्र वर्तमान सरकारलाई साथ दिने कि यसको विरोधमा जाने भन्ने विवादले पार्टी फुटको सङ्घारमा पुगेको देखिन्छ। विशेष गरी पार्टीभित्र उपेन्द्र यादव र महन्त ठाकुर बीच सत्ता समीकरणबारे टकराव बढेको हो। यादव यति बेला सरकारलाई हटाउनै पर्ने लाइनमा हुनुहुन्छ भने ठाकुर भने यही सरकारको निरन्तरतामा आफ्नो दललाई फाइदा हुने तर्क गरिरहनु भएको छ। विगतमा नेपाली काङ्ग्रेस र नेपालका वामपन्थी पार्टीमै रहेर राजनीति सुरु गरेका केही नेताहरूद्वारा आफू संलग्न पार्टीभित्रै विद्रोह गरी संलग्न पार्टीकै विकल्पमा परिचानवादी राजनीतिको शङ्खघोष गरिएको थियो। त्यही राजनीतिधारलाई समाएर अलग अलग पार्टी निर्माण गरेर पछि एकीकृत भएर जनता समाजवादी पार्टी जसपा बनाएका मधेसवादी दलहरू आफ्नो राजनीतिक विचारलाई संस्थागत गर्नुभन्दा पनि काङ्ग्रेस र कम्युनिस्टलाई नै मलजल गर्न यति बेला एक आपसमै भिड्ने र फुट हुने स्थितिमा आइपुगेका छन्। विगतमा विभिन्न चिरामा रहेका मधेसवादी दलहरू लामो छलफल सल्लाह र सहमतिपछि जसपाका नाममा एकीकृत भएका थिए। तर यति बेला जसपा भित्रै काङ्ग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कि एमालेका केपी शर्मा ओलीको सरकारलाई निरन्तरता दिने सवालमा सुरु भएको विवाद पछिल्लो चरणमा पार्टी नै विभाजन हुने स्थितिमा आइपुगेको छ। विगतमा सत्ताको खेलमा संसदभित्र सांसदहरू चोर्ने विकृत अभ्यास देखेका आम नेपालीले यति बेला जसपा भित्रै त्यो विकृत रूप देख्न थालेका छन्। जसपा भित्र विवादको 2 धारका रूपमा देखिनु भएका महन्त ठाकुर र राजेन्द्र महतको एउटा समूह र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको अर्को समूह बीच यति बेला पार्टीमा को बलियो र कसको कार्यनीति कार्यान्वयनमा आउने भन्ने सवालमा पार्टीकै सांसद र केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई एक अर्काका पक्षमा तानातान भइरहेको छ। खास गरी जसपा भित्रको नेतृत्वमा रहेका उपेन्द्र यादव जो केही समय अगाडिसम्म प्रधानमन्त्री ओलीकै सरकारका उप प्रधानमन्त्री समेत हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री ओलीलाई प्रतिगमनको नायक भन्दै विस्थापन गर्न चाहिरहनु भएको छ। यादवको यो अडानलाई जसपाकै अर्का नेता डाक्टर बाबुराम भट्टराई लगायतको साथ छ। तर जसपाकै अर्का नेता महन्त ठाकुर लगायत उनको पक्ष विगतका मधेस आन्दोलनको क्रममा संयौं कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र संविधान संशोधनका लागि गृह कार्य थाल्ने प्रतिबद्धता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएकै कारण यी सबै काम सम्पन्न गर्नकै लागि भए पनि सरकारमा ओलीकै निरन्तरता रहनुपर्ने अडानमा कायम रहेको छ। महन्तको अडानमा जसपाकै अर्का नेता राजेन्द्र महतो लगायत नेताहरूको साथ रहेको छ। जसपा भित्रको यो हानाथापको राजनीतिलाई हेर्दा यति बेला मधेसी राजनीतिमा प्रतिगमनको धुन र सहकार्यको रागबीच नेताहरू बीचको यो पवित्र अपवित्र साँठगाँठले सत्ता राजनीति भावनात्मक खेल होइन। यसले जनताका आम चाहनालाई प्रतिबिम्बित गर्दैन मात्रै यसमा नाफा नोक्सानको विशुद्ध सौदाबाजी हेरिन्छ भन्ने तथ्यलाई स्पष्ट पारिदिएको छ। र यति बेला जसपामा सत्ताको भावी स्वरूपलाई लिएर नेतृत्व तहमै हानाथाप सुरु भएको छ।
यही हानथापले यति बेला जसपालाई एक ढिक्कामा राखिराख्ने सम्भावनालाई क्षीण बनाइदिएको छ। यो सँगै जसपामा देखिएको यो पछिल्लो विवादले मधेसी समाजले जसपा नेतृत्वले दाबी गर्दै आएको प्रतिगमन र सहकारी बीचको विभेदबारे सोच्नै पर्ने भएको छ। जसपाले राजनीतिक आधार नै बनाएको वर्तमान संविधानका केही धारा र दफामा परिवर्तन चाहन्छ। विगतमा विभिन्न समयमा आफ्ना परिचानवादी मुद्दालाई लिएर मधेसमा भएका आन्दोलनका क्रममा राज्यद्वारा आफ्ना सयौं नेता र कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता र वर्तमान संविधानका केही असमान धाराहरूमा जसपा संविधानकै संशोधन चाहन्छ। जसपाको यो मागलाई प्रधानमन्त्री ओली सकारात्मक हुनु मात्रै भएको छैन, केही राजनीतिक मुद्दाहरू त फिर्ता पनि भइसकेको अवस्थामा महन्त ठाकुर पछि ओलीकै निरन्तरता चाहिरहेको छ, थप मुद्दा समेत किनारा लगाउनका लागि। यस सन्दर्भमा ओलीको निरन्तरताका पछाडि जसपाले बोकेको परिचानवादी धारलाई मजबुत बनाउनका लागि सहायक सिद्ध हुने ठाकुरहरूको तर्कमा केही भए पनि आधार बनेछ। विगतदेखि नै आफ्ना मागलाई खाली चेकमा भन्दा पनि नगदमै फरफराक गर्नुपर्ने भन्दै आएको जसपा पछिल्लो समय वर्तमान सत्ताकै निरन्तरता वा नयाँ सत्ता समीकरणमा जाने विषयमा शीर्ष नेताबीच देखिएको यो विवादकै कारण मुलुकको राजनीति नै अस्थिर देखिएको छ। एमाले नेतृत्वको ओली सरकारको निरन्तरता वा गैर एमाले नेतृत्वमा नयाँ सत्ता समीकरणका लागि यति बेला जसपा नै निर्णायक शक्ति बन्न पुगेको हो। तर एकमुष्ट जसपा जता ढल्क्यो त्यही शक्तिशाली बन्ने अहिलेको सन्दर्भमा फुटेको जसपा सरकार टिकाउने वा नयाँ सरकार बनाउने दुवै समूहका लागि बादरको पुच्छर लौरो न हतियार जस्तै बन्ने निश्चित नै छ। त्यसैले पनि सत्ताको नाफा नोक्सानमा केन्द्रीय जसपा नेतृत्वको हिसाब फरफारक हुने स्थिति पनि देखिएको छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन सहितका अध्यादेश जारी गर्नुभएको हो। संवैधानिक परिषद अध्यादेश जारी भएको यो दोस्रो पटक हो। यसअघि एकीकृत पार्टी नेकपा रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले 30 मङ्सिरमा त्यस सम्बन्धी अध्यादेश ल्याएर विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेपछि विवाद बढेको थियो। पुनःस्थापित भएको प्रतिनिधि सभाको पहिलो बैठकमा उक्त अध्यादेश पेश गर्न खोज्दा नेपाली कांग्रेस प्रचण्ड माधव पक्षले त्यसको विरोध गर्दै सदन अवरुद्ध र बहिष्कार गरेको थियो। विपक्षीकै विरोधका बीच संसदमा पेश भएको सो अध्यादेश उप निर्णय भएको थिएन। मंगलबार जारी अन्य अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 छन्। मन्त्री परिषदको सिफारिसमा ती अध्यादेश जारी गरिएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेकपा एमालेको माधव नेपाल पक्षका सांसद सामूहिक राजीनामा गर्ने छलफलमा जुटेका छन्। 27 वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै एमालेको सो पक्ष यस्तो निर्णय लिने गरी छलफल अगाडि बढाएको हो। संसदबाट राजीनामा दिने राजनीतिक निर्णय बारेमा छलफल भएको तर टुङ्गो नलाएको बताइएको छ। नेपाल पक्षका सांसदमध्ये कम्तीमा 20 जनाले राजीनामा दिएको अवस्थामा विपक्षी गठबन्धनलाई सरकार बनाउन सहज हुनेछ। त्यो अवस्थामा संसदमा 251 जना सांसद हुनेछन् र कायम रहेको सांसद संख्याको बहुमतले सरकार बनाउने हुन्छ। त्यसअनुसार 128 जना भए बहुमत पुग्छ। त्यसका लागि कांग्रेस माओवादी गठबन्धनसँग रहेको 109 सिटमा 19 जना सांसद भए पुग्छ। जसपाको उपेन्द्र बाबुराम भट्टराई पक्षका 18 सांसद र जनमोर्चाको 1 सांसद जोड्दा बहुमत संख्या पुग्न सक्छ। सरकार बन्ने अवस्था आउँदा उपेन्द्र यादव पक्षका सांसदको संख्या 22 सम्म पुग्न सक्ने विश्लेषण छ। 27 वैशाखमा विश्वासको मत लिनु ठिक अघि अर्थात् त्यसै दिन बिहान नेपाल समूहका 30 जना सांसदहरूले राजीनामा दिएको अवस्थामा ओलीलाई थप समस्या पर्नेछ। 30 जना मध्ये 9 जना समानुपातिक सांसद छन्। त्यस्तै 27 वैशाखकै बिहान राजीनामा दिएको अवस्थामा ओलीले समानुपातिक सांसदका पूर्ति गर्न सम्भव नहुने भएकाले सोही अनुसारको कदम चाल्ने तयारी भएको बताइएको छ।
नयाँ सत्ता समीकरणको प्रयास भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वैशाख 27 गते संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। यो सँगै अबको राजनीतिक दिशा कता जान्छ भन्ने आम चासो बढेको छ। ओली सरकारले अहिलेसम्म माओवादी केन्द्रको समर्थन पाइरहेकै छ र विपक्षी दलहरूबाट सरकार ढाल्ने प्रयत्न पनि भइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिने विषय आम चासो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने निर्णय गरेसँगै अब मुलुकको राजनीतिक गतिरोध संसदबाटै अन्त्य हुने भएको छ। प्रधानमन्त्रीले लिने विश्वासको मत एमाले भित्रको विवादका कारण पनि आम चासो भएको हो। प्रतिनिधि सभा सांसद शेरबहादुर तामाङ भने नेकपा एमाले एक ढिक्का भएर अघि बढ्ने र माधव पक्षले पनि सरकारलाई नै समर्थन गर्नेमा विश्वस्त हुनुहुन्छ। नेकपा एमालेमा रहेर अब नेकपा एमालेको गतिविधिमा सहभागी हुन्छन् कि अथवा एमालेबाट अलग हुने हो भन्ने कुराको पनि एउटा छिनोफानो पनि हुने हो एउटा दिन हो यो र यो विश्वासको मत लिने कुराले। तर हामीलाई के विश्वास छ भने अब पार्टीका नेताहरू चाहिँ यसमा विपक्षमा उभिन्छन् भन्ने लाग्दैन र त्यसको लागि आवश्यक छलफल प्रक्रियाहरू अगाडि बढेको छ। एमालेबाट अब निर्वाचित भएको हुनाले अब फ्लोर क्रस पनि हुँदैन र उहाँ पहिला पार्टीलाई राजीनामा दिएर पनि जानु। कर्णाली प्रदेशमा जस्तै केन्द्रमा पनि एमालेकै माधव समूहले फ्लोर क्रस गर्न सक्ने आशंका गरिएको छ। त्यसै गरी जनता समाजवादी पार्टी पनि अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले ओलीलाई समर्थन गर्ने निश्चित प्राय छ। एमालेबाट फ्लोर क्रस भएन र जसपाको एउटा पक्षबाट सबै मत पाए सरकारलाई विश्वासको मत प्राप्त हुनेछ। प्रधानमन्त्रीले पार्टी विधान विपरीतका गतिविधि सुधारे समर्थन गर्ने माधव पक्षको भनाइ छ। आफ्नो पार्टीभित्रको असमझदारीलाई संवादको माध्यमबाट 27 गते भन्दा अगाडि नै यो टुङ्गो लगाउने हो भने पार्टीको सरकार 2 वर्षसम्म निरन्तर जाने गरी वातावरण सिर्जना हुन सक्ने देखिन्छ। त्यसैले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूसँग संवाद गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराको पार्टीभित्रको विवादलाई संवादबाट टुङ्गेर अगाडि बढ्दा यो विश्वासको मत पास भएर जाने देखिन्छ। झन्डै 4.5 महिनादेखि एमालेमा समानान्तर अभ्यास भइरहेको छ। यस्तो स्थितिमा दुवै समूहबीच मिलनबिन्दु सहज भने छैन। तर यति बेला ठूलो दल नेकपा एमाले जुटेर अघि बढ्नु नै समग्र मुलुकको लागि हितमा देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली कांग्रेसले विश्वासको मत लिने प्रस्तावलाई असफल पार्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मंगलबार बसेको पदाधिकारी बैठकले ओलीको कदमलाई विपक्षीहरू मिलेर असफल पार्ने निर्णय गरेको हो। विश्वासको मत लिने ओलीको कदम असल नियतबाट निर्देशित नरहेको र यसले मुलुकलाई थप अस्थिरतातर्फ धकेल्ने निष्कर्ष निकाल्दै यो विरुद्ध संगठित रूपमा प्रस्तुत हुने निर्णय गरेको हो। विश्वासको मत फेल भएपछि वैकल्पिक सरकार गठनका लागि बाटो खुल्ने कांग्रेसको बुझाइ रहेको छ। पदाधिकारी बैठकमा नेताहरूले अविश्वास प्रस्तावलाई छल्न ओलीले यस्तो कदम चालेको आरोप लगाएका थिए। गत सोमबार आकस्मिक रूपमा मन्त्री परिषद बैठक बोलाएर ओलीले विश्वासको मत लिने जानकारी गराउँदै वैशाख 27 गते संसद अधिवेशन पनि आह्वान भइसकेको छ। यस्तै गरी संसद छलेर अध्यादेश ल्याउने सरकारको काममा समेत कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार नै विज्ञप्ति जारी गर्दै सरकारी शैलीको आलोचना गर्नु भएको हो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन संसदमा जाने भनेर प्रतिनिधि सभा अधिवेशन आह्वान गरिसकेकोले माओवादीले बैठक बसेको यस्ता निर्णय गरेको हो। र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। त्यसकारणले यसलाई हाम्रो पार्टीले सबै राजनीतिक दलहरूले र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक
ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले निष्कर्ष निकालेको छ। समर्थन फिर्ताको पत्र बुधबार संसद सचिवालयमा बुझाउने तयारी रहेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा पर्नेछ। यस्तै माओवादी केन्द्रको बैठकले आगामी दिनका लागि अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरमा वैशाख 29 गतेसम्म निषेधाज्ञा लम्बिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मङ्गलबार बसेको बैठकले थप एक साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमणको दर बढ्दै गएको अवस्थामा उपत्यकाका 3 जिल्लामा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरिएको हो। साथै पसल खोल्ने समय बिहान 7 देखि 9 बजेसम्म मात्र कायम गरिएको छ। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र स्वास्थ्य सतर्कता मापदण्डको पूर्ण पालना गर्न सबैमा अपिल गरिएको छ। संक्रमण दरलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गर्ने, सम्बन्धित सञ्चारगृहहरूले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउन भनिएको छ। बिहिबारका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गर्ने गरी साविकीय व्यवस्थालाई निरन्तरता दिएको छ। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतलाई पासको व्यवस्था गरी सञ्चालन हुने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। कुनै बेला नेपाली राजनीतिको कोर्स परिवर्तनमा योगदान गरेका नामहरू यति बेला अस्तित्व रक्षाको खोजीमा छन्। पछिल्लो समय नेपालमा विरासतको नाममा राजनीति अगाडि बढाउन चाहने क्रम बढेको छ। विशेष गरी सत्तारूढ दल नेकपाको आन्तरिक राजनीति र त्यहाँ देखिएको किचलो हेर्दा कतिपय नेताहरू यति बेला आफ्नै इतिहासलाई सीमित घेरामा राख्न खोजिरहेको भान हुन्छ। अहिलेको विवाद बढ्दा यसले असर भोलिका दिनमा आफ्नै इतिहास खतरामा पार्न सक्ने प्रति ध्यान दिएको देखिँदैन। नेपालको विडम्बना नै भन्नुपर्छ कि कुनै बेला मुलुकको राजनीतिलाई नै दिशानिर्देश गर्न सक्ने हैसियतमा रहेका नेताहरू यति बेला इतिहासले पनि अक्कल झुक्कल सम्झिने पात्रका रूपमा मात्र परिणत भएका छन्। नेपालको आधुनिक राजनीतिका सूत्रधारका रूपमा रहेका टङ्क प्रसाद आचार्य, डिल्ली रमण रेग्मी, मातृका प्रसाद कोइरालाहरूलाई आजको सन्दर्भमा सम्झिने पात्रहरू बहुत कम होलान्। यिनीहरूको समय लगत्तै राजनीतिक कोर्स परिवर्तनमा उल्लेख्य भूमिका निर्वाह गरेका डाक्टर केआई सिंह, नरबहादुर कर्मचार्य, रूपलाल विश्वकर्मा, तुलसीलाल अमात्य, निर्मल लामा र त्यसपछिको चरणका परशुनारायण चौधरीका बारेमा इतिहास लेख्नेले कहीँ कतै चर्चा गरेका होलान्। तर समग्रमा आजको पुस्ताले यी नामको उच्चारणसम्म गर्न जान्दैन। नेपालको वाम आन्दोलनमा कुनै बेला पृथक परिचान बोकेका सीपी मैनाली, राधाकृष्ण मैनाली नै यति बेला आफ्नो अस्तित्व रक्षाको खोजीमा छन्। समय कसैको दास छैन कि ऊ व्यक्तिको चाहना अनुसार चलोस्। व्यक्ति समय अनुसार चल्न सके समयले उसको महत्तालाई निरन्तरता दिने गर्दछ। समयसँगै आफूले बोकेका निष्ठा र विचारलाई समयानुकूल परिमार्जन गर्दै गए मात्रै व्यक्तिका इतिहास बनेका कर्महरू वर्तमानमा पनि सान्दर्भिक भएर जान सक्दछन्। तर आफ्नै हट र लहटबाट निष्ठा र विचारलाई अनुगृहित बनाउन खोज्दा व्यक्तिका ती सबै योगदान विस्मृत हुन पुग्दछन्। माथि उल्लेखित हिजोका महानायकहरू यस्तै नियतिको शिकार बनेर आज विस्मृत हुन पुगेका छन्। आफू र आफूले बोकेका विचारलाई समयानुकूल परिमार्जन नगरिदिँदा कतिपयको
इतिहास नै धुमिल भएको सन्दर्भमा आजको पुस्ताको नेतृत्व गरेका राजनीतिक व्यक्तिहरूले वर्तमानलाई अभ्यासमा ल्याएर भविष्यका योजना बनाउने तर्फको यात्रामा लाग्नु जरुरी छ। हिजो उनीहरूले गरेका कामहरू आज इतिहास बनेका छन्। इतिहास पढ्नका लागि सान्दर्भिक होला, तर इतिहासकै फेरो समातेर वर्तमानलाई त्यही अनुरूप चलाउन खोज्ने हो भने इतिहाससँगै वर्तमान पनि धुमिल बन्न पुग्दछ भन्ने दृष्टान्त हिजो महानायक मानिएका तर आज इतिहासको कुनै पान्नाको एक छेउमा सीमित भएकाहरूबाट सिक्नु सान्दर्भिक हुन्छ। आजको यो समयको राजनीतिमा खास गरी सत्तारूढ दल नेकपाको आन्तरिक राजनीति र त्यहाँ देखिएको किचलो हेर्दा कतिपय नेताहरू यति बेला आफ्नै इतिहासलाई सीमित घेरामा राख्न खोजिरहेको भान हुन्छ। हिजो पूर्व कोशी प्रान्तीय कमिटी हुँदै माले र त्यसपछि एमालेमा रूपान्तरण हुनु समयको माग थियो, जसलाई हिजोको नेतृत्वले समयमै परिचान गरेर आफूहरूलाई रूपान्तरित गरेकै कारण यति बेला नेकपा एमाले मुलुककै ठूलो राजनीतिक शक्ति बन्न पुगेको छ। एउटा झुप्रोमा 2-4 जना भेला भएर परिकल्पना गरेको संगठन आज मुलुककै ठूलो शक्ति बन्नुमा समयको पदचापको अनुसरण गरेकै प्रतिफल मानिनु पर्ला। तर आज त्यही पार्टीमा नेतृत्वसँगको असन्तुष्टिको नाममा नेतृत्व तहमै रहेका माधव नेपाल र उहाँको समूह जसरी क्रियाशील छ त्यसले कम्युनिस्टको पुरानो गलत विरासतलाई फेरि एकपटक याद गराइदिएको छ। बिना कारण विवाद सिर्जना गर्ने, दक्षिणपन्थी, उग्रपन्थी, मध्यपन्थी भन्दै चोइटिने अनि समयक्रमसँगै आत्मलोचना गर्दै फेरि एकता हुने पुरानो संस्कारमा यसपटक प्रतिगमन भन्ने शब्द थपिएको छ। अन्य सार सन्दर्भ सबै उस्तै छन्। कम्युनिस्ट नेताहरू बीचको विवाद इतिहासदेखि वर्तमानसम्म हेर्दा मुख्यतः व्यक्ति केन्द्रित देखिन्छ। सिद्धान्तको जलब जति लगाए पनि आफूलाई पेलेको, नसमेटेको, आफ्नो व्यक्तिलाई जिम्मेवारी नदिएको, कारबाही गरेको जस्ता विवादहरू मूलतः व्यक्तिवादी चिन्तन नै हुन्। आजको एमाले झगडा व्यक्तिवादी, पदलोलुप र उक्साहाट प्रवृत्तिको होइन भनेर कसैले भन्न सक्दैन। यति बेला एमाले झगडा आमान्य सामान्य अवस्थामा छ। संसदमा पेश भएको विश्वासको मतसँगै धेरै नेताहरूले भोलि भोग्नु पर्ने हकीकतको आकलन आजै गर्न सक्ने स्थिति छ। माधव नेपालहरूको विद्रोही प्रवृत्तिले सर्वत्र आशंका जन्माइदिएको छ। यतिखेर प्रधानमन्त्री केपी ओली मात्र राजनीति गरिरहेका छन्, बाँकी सबै उनको दाउपेचको सेरोफेरोमा रक्षात्मक देखिन्छन्। विपक्षीको माग अनुसारकै काम गर्दा स्वयं विपक्षी नै अप्ठ्यारोमा पर्ने विचित्रको अवस्थामा राजनीति छ। यो अवस्थामा पक्ष प्रतिपक्षको भूमिका मध्ये सबैभन्दा अप्ठ्यारोमा रहेको माधव नेपाल समूह यथाशीघ्र राजनैतिक सम्झौतामा नपुग्ने हो भने उनीहरूलाई पनि समयले इतिहासका तिनै पात्रहरूको लहरमा लामबद्ध नगर्ला भन्न सकिन्न। कर्मले इतिहास बनाउँछ, तर बाँच्ने त वर्तमान नै हो। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो। कोरोना रोकथामको प्रयासमा बाँकेको नेपाल भारत सीमा नाका जमुनामा उच्च सतर्कता अपनाइएको छ। जमुना नाका हुँदै भारतबाट नेपाल आउनेहरूको तत्काल एन्टिजेन परीक्षण थालिएको छ। बाँके स्थित नेपाल भारतको सीमा नाका जमुनाहमा ल्याब सहितको हेल्थ डेस्क स्थापना गरिएको छ। जमुनाह नाका हुँदै भारतबाट नेपाल आउनेहरूको स्वास्थ्य जाँच कडाइका साथ सुरु गरिएको छ। नेपाल प्रवेश गर्नेहरूको एन्टिजेन परीक्षण गर्न थालिएको छ। यो महामारी कोरोनाको लागि कोरोना बढ्दो क्रममा छ, त्यही भएर चाहिँ सबै रोजगार जो हो त्यो सबै गुम्दाखेरि फिर्ता भयो। भारतमा कोरोना संक्रमण बढेपछि नेपाल फर्कनेहरूको संख्या उच्च रहेकोले हेल्थ डेस्क स्थापना गरिएको हो। उनीहरूलाई एन्टिजेन चेक गर्ने र पोजिटिभ भएमा भेरी अस्पतालमा पठाउने र नेगेटिभ भएकाहरूलाई सम्बन्धित ठाउँहरूमा पठाउने व्यवस्था मिलाइएको छ। जुन प्रदेशबाट आएको हो, जुन ठाउँमा संक्रमण छ भारतको, त्यो ठाउँका मान्छेहरूलाई हामी चिन्न लक्षणदेखिलाई एन्टिजेन चेक गर्ने र तिनीहरूलाई चाहिँ पोजिटिभ भएमा चाहिँ भेरीमा पठाउने र नेगेटिभ भएलाई चाहिँ सम्बन्धित ठाउँ पठाउने हिसाबले अगाडि बढेका थियौँ र अहिले यसलाई तीव्र रूपमा लगेर अहिले पनि हामीले चाहिँ गरिरहेको अवस्था छ। भारतबाट आउने नेपालीहरूलाई व्यवस्थापन नगरे नेपालगञ्जमा झनै भयावह स्थिति आउन सक्नेछ। उनीहरूलाई नेपालगञ्जमा कतै सम्पर्क हुन नदिई सिधै होल्डिङ सेन्टरबाट बसको व्यवस्था गरेर गन्तव्यसम्म पुर्याउने गरिएको छ। यहाँ इन्डियाबाट आएका जति पनि यात्रुहरू छन् उहाँहरूलाई नेपालगञ्जको चाहिँ उसमा चाहिँ टच हुन नदिएर यहीँबाट व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ जहाँसम्म उहाँहरू जाने यात्री हुनुहुन्छ त्यहाँसम्म चाहिँ हामीले बस व्यवस्थापन गरेर यहीँबाट बसालेर सिधै कहीँ पनि रोकेर सिधै हामीले उहाँहरूको गन्तव्य स्थानसम्म पुर्याउँछौँ। सीमा नाका सिल गरिएको भनिए पनि भारतबाट फर्कने तथा नेपालबाट पनि भारत जानेहरूको संख्यामा कमी आएको छैन, जसले गर्दा संक्रमणको जोखिम उच्च छ।
सिमानाका हामीले सामान्य रूपमा बुझ्दाखेरि सिमानाका सिल छ बन्द छ भनेर बुझ्छौँ, तर कम्प्लिटली सिमानाका सिल भएको अवस्था होइन। किनकि हाम्रो नेपाली दाजुभाइहरू जो भारतमा कामको सिलसिलामा छन् उहाँहरू 2000को आसपासमा फर्किरहेका छन् भने नेपालमा रहेका भारतीय कामदार वर्गहरू लगायत अन्य उहरू आफ्नो भारततिर फर्किरहेको अवस्था छ। त्यसले यो मान्छेको सङ्ख्याहरू देख्दा बाहिरबाट हेर्दा कतै सिमानाका बन्द नभएको हो कि जस्तो देखिन्छ। सीमा नाकामा कडाई गरिएको भनिए पनि मानिसहरूको चाप उच्च रहेको छ, जसले संक्रमण बढाउन सहयोग पुगिरहेको छ। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। दोस्रो चरणको कोरोना भाइरस संक्रमणबाट प्रदेश 2 को धनुषामा संक्रमित हुने संख्या दिनानुदिन बढिरहेको छ। प्रदेश सरकारले कोरोना संक्रमितहरूका लागि क्वारेन्टाइन र आइसोलेसन निर्माणमा विशेष ध्यान दिए पनि भारतबाट लुकीछिपी आउनेहरूको बढ्दो संख्याले जोखिम कम हुन सकेको छैन। कोरोना संक्रमणका कारण धनुषामा बन्दाबन्दी गरिएको छ। जनकपुर धाम लगायत धनुषाको विभिन्न ठाउँमा सुरक्षाकर्मीहरूले निकै कडाई गरेका छन्, तर भारतबाट लुकी छिपी आएर सिधै घरमा पुग्नेहरूतर्फ भने सम्बन्धित निकायको ध्यान पुगेको छैन। सीमावर्ती क्षेत्रमा सवारी साधन आवत जावतमा रोक लगाइएको छ, तर भारतबाट पैदल आउनेहरूलाई बिना चेक जाँच घर पठाउने र कतिपय लुकी छिपी आउने गरेकोले संक्रमणको जोखिम भने कम हुन सकेको छैन। यसभन्दा अगाडि नेपाल सरकारले निश्चित सीमा नाकाहरू तोकेको थियो र त्यो सीमा नाकाहरूबाट मात्रै भारतबाट फर्किएका नेपालीहरू र अत्यावश्यक कामको लागि आएका भारतीयहरूको सन्दर्भमा चाहिँ हाम्रो धनुषाको सन्दर्भमा दुईटा, एउटा जटही र एउटा इनरवा नाका विगतमा खुलेको थियो। अहिले भर्खरै मैले खबर पाएको छु धनुषाको अहिले नाका सबै बन्द गरेको छ नेपाल सरकारले भन्ने कुरा भर्खरै आएको छ। त्यो लिखित रूपमा आउनु बाँकी छ। हामीले अहिले अरू सबै नाकामा पुरै आजदेखि पूर्ण रूपमा कडाई गरेका छौँ। प्रदेशमा क्वारेन्टिनको व्यवस्था नभएकै कारण कोरोना संक्रमितलाई घरमै बस्नुपर्ने बाध्यता छ। होम क्वारेन्टिनमा स्वास्थ्य चेक जाँचको समस्या र अरूमा सर्ने सम्भावना बढी छ। संक्रमितको संख्या बढ्न थालेपछि प्रदेश 2 स्वास्थ्य निर्देशनालयले 8 वटै जिल्लामा पीसीआर ल्याब सञ्चालनमा ल्याउने तयारी गरेको छ। अस्पतालहरूमा पनि आइसोलेसनको व्यवस्था गर्न थालिएको छ। प्रदेश 2 ले चाहिँ अब गरिराख्ने काम चाहिँ अहिले चाहिँ सबै 8 वटा जिल्लामा चाहिँ सबै जिल्लामा चाहिँ पीसीआर ल्याब चाहिँ स्टार्ट भइसकेको छ। सबैमा चाहिँ बिरामीको चाहिँ कोभिडको जाँच चाहिँ पीसीआर जाँच एकदम द्रुत गतिमा भइराखेको छ। पहिला चाहिँ यही प्रोभिन्सियल हस्पिटलमा थोरै जाँच हुन्थ्यो, आज चाहिँ 96 वटा जाँच भएछ, त्यसमा चाहिँ 51 वटा चाहिँ पोजिटिभ आएको छ। साथसाथै चाहिँ सबै हस्पिटलहरूमा पनि अहिले चाहिँ आइसोलेसन चाहिँ स्टार्ट भइसकेको छ। प्रदेश 2 मा संक्रमण दर उच्च भएपछि जनकपुर धाम उपमहानगरपालिकाको पहलमा विभिन्न ठाउँमा आइसोलेसन तथा क्वारेन्टिनको व्यवस्थापनका लागि अनुगमन गरिएको छ। सामान्य क्वारेन्टाइन भनेपछि त सस्पेक्टेड केस भएर जहाँ पनि सञ्चालन गर्न सकिन्छ, तर आइसोलेसन भनेपछि पोजिटिभ केस नै त्यहाँ आउँछ। र पोजिटिभ केस को चाहिँ मतलब एउटा सर्टेन एउटा रुटिन हुन्छ, रुल्स हुन्छ, त्यो हिसाब राख्नुपर्छ। त्यो हिसाबको सारा व्यवस्थापन आवासदेखि लिएर भोजन र औषधि र अक्सिजनसम्मको, किनभने कुनै पेसेन्टलाई अक्सिजनको कमी हुन गयो भने त्यो फेरि अक्सिजन इमिडिएट दिएर अनि स्विफ्ट गर्दा गर्दै पनि समय लाग्न सक्छ। जिल्लाका अधिकांश पालिकाहरूमा कोरोना विशेष बजेट छुट्याए पनि अनियमितता हुने गरेको स्थानीयको आरोप छ। यस्तो अवस्थामा स्थानीय निकाय गम्भीर र सक्रिय हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुन अब धेरै समय बाँकी छैन। सरकारले बजेट पेश गर्नु पूर्व वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने गर्दछ, तर पछिल्लो समय राजनीतिक खिचातानी बढ्दै गएका कारण आगामी वर्षको बजेटबारे सार्वजनिक छलफल नै हुन सकिरहेको छैन। जबकि मुलुकमा कोरोनाको दोस्रो लहरको महामारीले उग्र रूप लिइरहेको छ, त्यसैले पनि सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने बजेट स्वास्थ्य र पुनरुत्थानका क्षेत्रमा केन्द्रित हुनुपर्ने देखिएको छ।
अब आउने बजेट विकास निर्माण तथा ठूला आयोजनामा केन्द्रित हुनुभन्दा पनि कोरोनासँग जुधिरहेका आम जनताका आवश्यकता पूरा गर्ने किसिमको हुन जरुरी रहेको छ। यो आर्थिक वर्षमा रोगले भन्दा भोकले मर्नेहरू बजेटको प्रमुख प्राथमिकतामा पर्नुपर्ने देखिएको छ। बजेटको आकार ठूलो हुँदैमा सबै प्राथमिकतामा परेका विकास आयोजनाहरू सम्पन्नै भइहाल्ने भने छैनन्। त्यसमाथि गत वर्षबाटै मुलुकमा कोरोना महामारीको चुनौती थपिएको छ। कोरोना महामारीका कारण भौतिक पूर्वाधार तथा अन्य क्षेत्रमा काम हुने सम्भावना खासै नरहेकाले यो आर्थिक वर्षको बजेट आवश्यकताका आधारमा ल्याउन आवश्यक रहेको अर्थविद विकास आचार्यको भनाइ छ। बजेटले सबभन्दा धेरै समेट्नु पर्ने भनेको चाहिँ स्वास्थ्यमा र पहिले चाहिँ खास गरी सबभन्दा महत्त्वपूर्ण चाहिँ अब यो कोरोना यो कोभिड-19 महाव्याधिलाई कसरी सम्बोधन गर्ने भन्ने एक नम्बरमा त्यहाँ हुनुपर्छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुन अब केही समय मात्रै बाँकी रहेको छ। तर पछिल्लो समय देखिएको राजनीतिक गतिरोधका कारण अबको बजेट कस्तो हुने भन्ने बारेमा बृहत छलफल हुन सकेको छैन। आर्थिक वर्ष 2078-79 का लागि तयार गरिने बजेट पनि विशेषतः स्वास्थ्यका क्षेत्रमा बढी केन्द्रित हुन पर्ने देखिएको छ। कोरोना संक्रमण बढेसँगै आर्थिक क्षेत्र धराशयी भएको बेला आउने बजेटले देशको सम्पूर्ण आवश्यकता हेरेर बजेटको डिजाइन गर्नुपर्ने देखिएको छ। यो आर्थिक वर्षमा खास गरी सेवा, रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउन आवश्यक रहेको अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीको भनाइरहेको छ। व्यवस्थापनकै चुनौती छ अझै पनि। दोस्रो चाहिँ साधन र स्रोतको व्यवस्थापन गर्ने, स्रोत जुटाउने चुनौती छ। तेस्रो चाहिँ अब यो कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई त्यही अनुकूलको रणनीति बनाएर अगाडि बढ्नुपर्ने चुनौती। यही परिवेशमा यो चुनौतीलाई नै हेरेर अब बजेट कस्तो आउनुपर्छ भन्ने कुरा चाहिँ बजेट चाहिँ सरल आउनुपर्छ, नियमित भन्दा फरक किसिमको आउनुपर्छ। कोरोना संक्रमणका बीच ल्याइने बजेटले आवश्यक पर्ने सम्पूर्ण क्षेत्रलाई समेट्नु पर्ने हुन्छ। अब आउने बजेट विशेष गरी स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माण र कृषि क्षेत्रमा केन्द्रित हुनुपर्ने अपेक्षा आम जनताको रहेको छ। कोरोनाकै कारण विदेशबाट समेत रोजगारी गुमाएर आएकाहरूलाई समेटेर रोजगारीको उचित व्यवस्था हुने गरी यो आर्थिक वर्षको बजेट ल्याउनु पर्ने चुनौती सरकारमा थपिएको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ। पूर्वको पर्यटकीय क्षेत्र तथा सुनसरी र धनकुटाको संगम स्थल भेडेटारमा खानेपानीको हाहाकार मचिएको छ। सुक्खायामको समयमा पानी व्यवस्थापन गर्न नसक्दा उक्त स्थलमा पानीको हाहाकार मचिएको हो। खोला नाला तथा मूलमा पर्याप्त पानी बगिरहेको भए पनि भेडेटार खानेपानी उपभोक्ता समितिले बिग्रिएको पाइपलाइन नबनाउँदा स्थानीय जनता जारको पानी किनेर खान बाध्य छन्। पानी नहुँदा सो क्षेत्रमा खोलिएका होटल तथा स्थानीयले जारको पानी प्रति लिटर 2 रुपियाँका दरले किनेर उपभोग गर्दै आएका हुन्। खानेपानी नहुँदा होटल तथा घरायसी कामका लागि दैनिक 5,000 बराबरको जारको पानी किनेर काम चलाउनु पर्ने सनराइज होटल सञ्चालक मीन कुमार राईले बताउनुभयो। यो भेडेटार पर्यटकीय क्षेत्र भए तापनि पानीको समस्या अत्याधिक छ। फागुन महिनाको अन्तिम मितिदेखि चाहिँ पानीको समस्या सदैव रहिरहने गर्छ। यो फागुनको अन्तिमदेखि चाहिँ लगभग जेठ अन्तिमसम्म जहिले पनि पानीको समस्या खड्किरहन्छ। त्यस्तै गुनासो छ ब्युटी पार्लर व्यवसाय सञ्चालन गर्दै आएकी नेमिता आङबुहाङको पनि। यस ठाउँमा पर्याप्त खोलानाला छन् तर स्थानीय तह र खानेपानी समितिको आन्तरिक समस्याका कारण खानेपानीको समस्या भोग्न बाध्य रहेको उहाँको भनाइ छ। अब हामीहरूलाई एकदमै दिनको पनि कति लगभग महिनामा चाहिँ तपाईँको 2,000-3,000सम्मको पानी चाहिँ हामी युज गरिरहेछौँ। त्यो चाहिँ हामीले एकदमै किनिरहेछौँ होइन। तपाईँको महिनामा 5,000-6,000 सम्मको पानी हामी किन्छौँ। 1 रुपियाँ प्रति लिटरको दरले पानीहरू चाहिँ हामीले चाहिँ आयात गरिरहेको छौँ। एकदमै समस्या छ भेडेटारमा पानी। अब बाहिरी बुझाइ हुँदा पनि अब पानीको स्रोतहरू एकदमै टाढो भएको जस्तो त मलाई लाग्दैन, किनभने पानीको यहाँ बगिरहने खोला एकदमै छ है। र स्थानीय निकायको पनि एकदमै कमजोरी हो जस्तो मलाई लाग्छ।
भेडेटारमा दैनिक खानेपानी उपभोग गर्ने स्थानीयको संख्या 150 परिवार बढी छ भने करिब 60 बढी होटल छन्। यहाँ 4वटा पानीको मूलबाट पानी ल्याइए पनि सुक्खा याममा भेडेटार खानेपानी उपभोक्ता समितिको कमजोरीका कारण स्थानीय खानेपानीको हाहाकारमा बस्न बाध्य छन्। हाल नाम्जे डाँडा छेउको सिरिसे खोलाबाट पम्प लगाएर पानी निकाले पनि पम्प बिग्रिएका कारण पानीको समस्या रहेको भेडेटार खानेपानी समितिको भनाइ छ। यो स्थानीय सरकारले गर्न सक्ने काम पनि हो र समितिले समन्वय सहकार्य गर्न नसकेर पनि हो र थप पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको कोलम्बरले पानी नताने पछाडि पानी नआएको कारण पनि हो। यहाँ कुनै समस्या छैन। खानेपानी सडक डिभिजन कार्यालयदेखि वर्षानी 50 लाख रुपियाँ आएको छ। अहिलेसम्म यहाँ योजनाका कुरा, पाइप बिछाउनेका कुरा, पाइप विस्तार गर्नेका कुरा भइरहेको छ। तर खानेपानी नताने पछाडि यहाँका खानेपानी उपभोक्ता समितिले कसरी खान्छन् र कसरी उपभोग गर्छन्? विशेष गरी तराई तथा पहाडलाई जोड्ने पूर्वको चर्चित पर्यटकीय स्थलमा खानेपानीको वर्षेनी समस्या हुँदा पनि सम्बन्धित निकायले कानमा तेल हालेर बस्नुले जनतालाई दुःख दिएर निजी खानेपानी संस्थासँगको मिलेमतोले यो खेल त भइरहेको छैन भन्ने प्रश्न खडा भएको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। मंगलबार शेयर बजारमा नेप्से सूचकमा झिनो वृद्धि भएको छ। मंगलबारको कारोबारमा नेप्से सूचाङ्क 1.94 अङ्कले बढेर 2654.69 बिन्दुमा अड्किएको छ। बजारले नेप्सेमा सूचीकृत 213 कम्पनीको 1,30,15,000 भन्दा बढी किता शेयर 6 अर्ब 5 करोड रुपियाँ भन्दा बढीमा कारोबार गरेको छ। 13 समूहमध्ये 6वटा समूहको सूचक वृद्धि भएको छ। 9 कम्पनीको भाउ सर्किट लाग्ने तहमा वृद्धि भएको छ। कारोबार रकम 23 करोड रुपियाँ भन्दा बढी कारोबार गरेको एनसीसी बैंक अग्रस्थानमा छ। दोस्रो र तेस्रो स्थानमा अरुण कावेली हाइड्रो पावर ग्रामीण विकास लघु वित्त कम्पनी परेका छन्। यद्यपि मंगलबारको कारोबार रकम अघिल्लो दिनको तुलनामा भने घटेको छ। तर औसतमा 6 अर्ब भन्दा बढीको कारोबारलाई सन्तोषजनक मानिएको छ। मंगलबार शेयर बजार केही अस्थिर पनि देखिएको छ। सामान्य अङ्कले नेप्से तलमाथि गर्ने क्रम कारोबार अवधिभर नै चलिरह्यो। अन्ततः नेप्से हरियै भएर बन्द भएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनता समाजवादी पार्टीमा सत्ता केन्द्रित विवाद बढ्यो। सत्ता समीकरणमा जसपाले नाफा नोक्सानको जोड घटाउ गर्नु गलत राजनीतिक अभ्यास भएको विश्लेषण। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 7 अध्यादेश जारी। मन्त्री परिषदको सिफारिस जारी भएको अध्यादेशमा संवैधानिक परिषद सम्बन्धी कार्यविधि पनि समावेश। नेकपा एमालेको नेपाल पक्षका सांसद राजीनामा दिने तयारीमा। वैशाख 27 अघि राजीनामा दिँदा नयाँ सरकार बनाउन विपक्षी दललाई सहज हुने आकलन। विश्वासको मत लिने प्रधानमन्त्री ओलीको प्रस्तावलाई असफल बनाउने काङ्ग्रेसको निर्णय। संसद छलेर अध्यादेश ल्याउने सरकारको कामको काङ्ग्रेसद्वारा आलोचना। निषेधाज्ञा वैशाख 29 सम्म लम्ब्याउने जिल्ला प्रशासन कार्यालयको निर्णय। सञ्चारगृहलाई न्यूनतम कर्मचारी मात्रै खटाउन निर्देशन। निषेधाज्ञा थप कडाई बनाउने। 2 महिना निःशुल्क खाद्यान्न वितरण गर्ने दिल्ली सरकारको निर्णय। ट्याक्सी र अटो चालकलाई 5,000 रुपियाँ दिने मुख्यमन्त्री केजरीवालको घोषणा। र रियाद महरेजको 2 गोलसँगै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। सिटीसँग पीएसजी 2-0 गोल अन्तरले पराजय। माउन्टेन प्राइम न्यूज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।